विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 8 को विज्ञान तथा वातावरण भन्ने विषयको एकाइ 7 मा रहेको प्रकाश भन्ने पाठको सुरुवात गर्दैछु। त भाइ बहिनीहरू, यो पाठमा हामी सबैभन्दा पहिले प्रकाश के हो अनि प्रकाशलाई चित्रबाट कसरी देखाउने बाट सुरु गर्दैछौँ अनि त्यसपछि क्रमशः हामी प्रकाशको परावर्तन ऐनाबाट हुन्छ, ऐना भनेको के हो, ऐना कति प्रकारका छन् भन्दै अगाडि बढ्छौँ। त आजको कक्षामा हामी प्रकाश र विभिन्न किसिमका ऐनाहरूबारे सामान्य जानकारी लिन्छौँ र अर्को कक्षामा ती ऐनाले बनाउने आकृतिको चित्र समेत पनि कोर्दैछौँ। त भाइ बहिनीहरू, अब सुरु गरिहालौँ। सबैभन्दा पहिलो कुरो प्रकाश भनेको के हो? त अघिल्लो क्लासमा पनि तिमीहरूलाई विभिन्न बेलामा यो पढाइ भइसकेको विषय हो। शक्तिका विभिन्न रूपहरू छन्। विद्युत शक्ति, चुम्बकीय शक्ति, ताप शक्ति, ध्वनि शक्ति भने जस्तै प्रकाश पनि एउटा शक्ति हो। यसको मतलब शक्तिका विभिन्न रूपहरूमध्ये प्रकाश पनि एउटा रूपको शक्ति हो। त्यसैले गर्दा प्रकाशलाई परिभाषित गर्दा हामी के भन्छौँ भने प्रकाश भनेको शक्तिको एउटा रूप हो जसले दृष्टिको चेतना दिन्छ। त भाइ बहिनीहरू, यो स्क्रिनतर्फ हेरौँ त यसलाई राम्ररी याद गरौँ। प्रकाश, लाइट। प्रकाश भनेको शक्तिको एउटा रूप हो जसले दृष्टिको चेतना दिन्छ। लाइट इज अ फर्म अफ इनर्जी विच गिव्स सेन्सेसन अफ भिजन। यसरी हामी प्रकाशलाई परिभाषित गर्न सक्छौँ। अब प्रकाशको विषयमा अझ बढी अध्ययन गर्नु पर्दाखेरि कहिले हामीले प्रकाशको चित्र कोर्नुपर्छ। र यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने प्रकाश कुनै वस्तुमा पर्यो र त्यो वस्तुले प्रकाशलाई परावर्तन गर्यो र हाम्रो आँखामा आयो भने हामी त्यो वस्तु देख्छौँ है। प्रकाशकै कारणले गर्दा वस्तु देख्छौँ, तर प्रकाश आफै चाहिँ देखिँदैन। लाइट इज इन्भिजिबल। तर प्रकाश कुनै वस्तुमा परेर परावर्तन भएर जब हाम्रो आँखामा आउँछ तब हामी वस्तु देख्छौँ। यसको मतलब गजब रहेछ नि त। प्रकाशले वस्तुलाई देखाउन मद्दत गर्ने तर आफै चाहिँ नदेखिने चिज हो। यसरी पनि बुझ्नुपर्छ। त यो नदेखिने भए पनि हामीले अध्ययन गर्दा यसलाई चित्रबाट विभिन्न किरण रेखा चित्र खिच्नु पर्दाखेरि प्रकाशको चित्र कोर्नुपर्छ। यसलाई दुई तरिकाले चित्र कोर्न सकिन्छ। एउटा प्रकाशको किरण, रे अफ लाइट भने, अर्को चाहिँ बीम अफ लाइट, प्रकाशको बीम। प्रकाशको दुई किसिमले हामी चित्र कोर्छौँ। रे अफ लाइट अर्थात् प्रकाशको किरण भनेको के? प्रकाश प्रसारण हुने सबैभन्दा मसिनो बाटो, सबैभन्दा साँघुरो बाटोलाई हामी प्रकाशको किरण भन्छौँ। त भाइ बहिनीहरू, यसलाई हामी राम्ररी सम्झिन यसरी परिभाषित गरिन्छ। हेर त, प्रकाशको किरण, रे अफ लाइट, प्रकाश हिँड्ने सबैभन्दा सानो बाटोलाई प्रकाशको किरण भनिन्छ। द स्मलेस्ट पाथ अलोङ विच लाइट ट्राभल्स इज कल्ड द रे अफ लाइट। त यसलाई हामीले चित्रबाट देखाउनु पर्यो भने हेर त, त्यहाँ स्क्रिनमा तलपट्टि मैले एउटा लामो रेखा खिचेको छु। रेखामा के छ? एउटा चाहिँ नि एरो दिइएको छ र यसलाई प्रकाशको किरण भनेको छु। हामीले कागजमा यदि प्रकाशको किरण को चित्र बनाउनु पर्यो भने यसरी हामीले चाहिँ नि चित्र बनाउने अनि यसलाई एरोले प्रकाश कुन दिशामा जाँदैछ भनेर देखाउँछ। त भाइ बहिनीहरू, यसरी हामी प्रकाशलाई चाहिँ नि प्रकाशको किरणलाई परिभाषित गर्न सक्छौँ। द स्मलेस्ट पाथ अलोङ विच लाइट क्यान ट्राभल इज कल्ड रे अफ लाइट। अब बीम अफ लाइट भनेको चाहिँ के त? प्रकाशको बीम भनेको के? रे अफ लाइटको समूह अर्थात् प्रकाशको किरणहरूको समूहलाई बीम अफ लाइट भनिन्छ। यसलाई यसरी परिभाषित गरिन्छ भाइ बहिनीहरू। हेर त, प्रकाशको बीम, बीम अफ लाइट, प्रकाशका किरणहरूको समूहलाई बीम भनिन्छ, प्रकाशको बीम भनिन्छ। द कलेक्सन अफ रेज अफ लाइट इज कल्ड बीम अफ लाइट। अब फेरि बीम अफ लाइट पनि विभिन्न थरीको हुन्छ। एक किसिमको बीम अफ लाइटलाई हामी कन्भर्जिङ बीम भन्छौँ, अर्को थरीकोलाई डाइभर्जिङ बीम भन्छौँ भने अर्को थरीलाई समानान्तर बीम भन्छौँ। बीम अफ लाइट मे बी अफ 3 डिफरेंट टाइप्स। के भन्दा हेरौँ त यसलाई। विभिन्न प्रकारका प्रकाशका बीमहरू, डिफरेंट टाइप्स अफ बीम अफ लाइट।
यो पहिलो जुन चित्र छ यसमा कन्भर्जिङ बीम देखाइएको छ। मतलब के देखियो भने प्रकाशका किरणहरू कुनै बिन्दुतर्फ आएर आपसमा मिल्दछन् भने यस्तो प्रकाशका किरणहरूको समूहलाई हामी कन्भर्जिङ बीम भन्दछौँ। भने दोस्रो चित्र हेर त यो बीचको चित्र। यो बीचको चित्रमा के देखाइयो भने प्रकाशका किरणहरूको समूह नै हो नि, यो पनि बीम अफ लाइट हो, तर त्यो प्रकाशका किरणहरू चाहिँ त्यो बिन्दुबाट टाढा टाढा छरिएर गएका छन्। यस्तो किसिमको प्रकाशको बीमलाई डाइभर्जिङ बीम अफ लाइट भनिन्छ। तर प्रकाशका किरणहरू आपसमा समदूरीमा छन् र एक ठाउँदेखि अर्को ठाउँ गइरहेका छन् भने यस्तो प्रकाशको किरणहरूको समूहलाई समानान्तर बीम अफ लाइट भनिन्छ, प्यारलल बीम अफ लाइट भनिन्छ। त भाइ बहिनीहरू अहिलेसम्म मैले के बताएँ त भन्दा प्रकाश के हो भनेर बताएँ, शक्तिको एउटा रूप भन्दै, अनि अगाडि बढेर मैले केसम्म बताएँ प्रकाशलाई चित्रबाट देखाउनु पर्यो भने रे अफ लाइट प्रकाशको किरण र बीम अफ लाइट प्रकाशको चाहिँ बीमको रूपमा हामी देखाउन सक्छौँ। बीम 3 किसिमको हुन्छ। त अब हामी यो प्रकाशलाई देखाउने कुरा सकेर प्रकाशको परावर्तन गर्ने ऐनाको विषयमा आफ्नो पढाइलाई केन्द्रित गर्दैछौँ। भाइ बहिनीहरू ऐनाको विषयमा हेरौँ है त। ऐना त साह्रै इम्पोर्टेन्ट छ। हरेक दिन बाहिर निस्किनु पर्दा केस गरेर पनि ऐनै हेर्नु पर्यो, लुगा लाएर पनि ऐनै हेर्नु पर्यो। ऐना हाम्रो दैनिक जीवनमा कति महत्त्वपूर्ण छ। ऐना बिना त हाम्रो त कामै चल्दैन नि। तर त्यो ऐना जुन हाम्रो घरमा छ त्यो मात्रै ऐना हाम्रो चाहिँ यो संसारमा छैन। प्रयोगशालामा अन्य ऐना प्रयोग हुन्छन्, गाडीहरूमा अन्य ऐना प्रयोग हुन्छन्, विज्ञानको अध्ययनमा अन्य किसिमका ऐना पनि प्रयोग हुन्छन्। सबैभन्दा पहिले ऐना भनेको के भन्ने क्वेसन आयो भने हामी के बताउन सक्छौँ भने वस्तुबाट आएका प्रकाशका किरणहरूलाई परावर्तन गरी वस्तुको आकृति बनाउने उपकरणलाई ऐना भनिन्छ। अ डिभाइस, ऐनालाई हामी डिभाइस भन्न सक्छौँ। अ डिभाइस युज टु फर्म इमेज अफ एन अब्जेक्ट बाई द रिफ्लेक्सन अफ लाइट इज कॉल्ड मिरर। यसरी ऐनालाई हामी परिभाषित गर्न सक्छौँ। तर यो ऐना चाहिँ विभिन्न थरीको छ है। त मूलभूत रूपमा ऐनालाई हामी 2 किसिम भनेर विभाजन गर्न सक्छौँ। त स्क्रिनतिर हेर भाइ बहिनीहरू, ऐनाका प्रकारहरू, टाइप्स अफ मिरर। ऐना 2 प्रकारका हुन्छन्। एउटा समतल ऐना प्लेन मिरर भने अर्को गोलाकार ऐना। यो सम्झिनु पर्यो है। समतल ऐना, गोलाकार ऐना, प्लेन मिरर र स्फेरिकल मिरर। अब यसलाई अगाडि बढ्नुभन्दा पहिले म तिमीहरूलाई प्लेन मिरर र स्फेरिकल मिरर एउटा देखाइहालौँ है त। त भाइ बहिनीहरू मैले यहाँ एउटा चिज ल्याएको छु। हेर है, यो चाहिँ यहाँनेरि यो चिज तिमीले घरमा प्रयोग गरिरहेको यो ऐना, यहाँ तिमीहरूले सायद यो ऐनाबाट मलाई देखिरहेका छौ नि। त मेरो अनुहारको जत्रो साइज हुनुपर्ने हो जस्तो छ त्यही रूपमा देखिएको छ। त फेरि सरले के भने होला, ऐनामा त्यस्तो देखिन्छ भन्ने तिमीहरूलाई भ्रम होला। त्यस्तो होइन नि। ऐना यस्तो पनि हुन्छ। यो समतल ऐना देखाएँ अघि मैले। अब ऐना यस्तो पनि हुन्छ। हेर, यो ऐना, यो त गजब भएन। मेरो यत्रो ठुलो नाक देखिरहेछ। तिम्रो घरमा प्रयोग गरेको ऐना यही हो त? यो ऐना त होइन घरमा प्रयोग गरेको। घरमा प्रयोग गरेको ऐना यो होइन। घरको ऐना समतल ऐना हो भने यो चाहिँ गोलाकार ऐना हो। त भाइ बहिनीहरू यसरी मैले 2 प्रकारको ऐना अहिले नै देखाइहालेँ नि। घरमा सामान्य अवस्थामा प्रयोग हुने ऐना समतल ऐना प्लेन मिरर हो भने यो अहिले मैले देखाएको ऐना त हाम्रो अनुहारभन्दा ठुलो देखाइदियो नि। नाक नै कत्रो ठुलो देखिएको थियो। त्यस्तो ऐना गोलाकार ऐना हुनसक्छ। खालि ठुलो मात्रै देखाउँछ भन्ने होइन नि। गोलाकार ऐनाले कहिले ठुलो देखाउँछ, कहिले सानो देखाउँछ, कहिले उल्टो बनाएर देखाइदिन्छ, कहिले सुल्टो बनाएर देखाइदिन्छ। यसबारेमा डिटेलमा हामी फेरि पछाडि अर्को क्लासमा पढ्दैछौँ। तर समतल ऐना र गोलाकार ऐना फरक रहेछ भन्ने कुरा चाहिँ अहिले स्पष्ट भयो। त भाइ बहिनीहरू यसरी यति बुझेपछि अब हामी अझ अगाडि बढ्दैछौँ। त समतल ऐना भनेको के हो भनेर सोधियो भने भाइ बहिनीहरूले अब के भन्ने हेरौँ त। त्यहाँ समतल ऐना प्लेन मिरर प्रकाशको परावर्तन गर्ने सतह समतल भएको ऐनालाई
समतल ऐना भनिन्छ। कस्तो सजिलो रहेछ नि। प्रकाशको परावर्तन गर्ने सतह समतल भएको ऐनालाई समतल ऐना भनिन्छ, जसबाट प्रकाशको परावर्तन हुँदा आपतित कोण र परावर्तित कोण आपसमा बराबर हुन्छन्। A mirror having flat reflecting surface is called plane mirror, in which the angle of incidence and angle of reflection are equal in the process of reflection. यसरी प्लेन मिररलाई हामी परिभाषित गर्न सक्छौँ। त अब प्लेन मिररलाई परिभाषित गर्न जानियो, ऐना त हामीले दिनौँ हेरेका हौँ, तर परिभाषा दिनु पर्यो भनेदेखि त हामीलाई परिभाषा दिन गाह्रो हुन्थ्यो अथवा जान्दैनथ्यौँ। अब त बुझियो। अब यो कसरी बनाइन्छ, समतल ऐना कसरी बनाइएको हुन्छ, यसबारेमा अलिकति कुरा गरौँ है त भाइ बहिनीहरू। त यो कुरा अगाडि बढाउनुभन्दा पहिले म एउटा चित्र कोरौँ है। समतल ग्लास छ अरे, यस्तो ग्लास छ अरे। अब यो ग्लासको एउटा सतहमा यसरी पलिस लगाइएको छ, सिल्भर पलिस लगाइन्छ। यो सतहमा सिल्भर पलिस लगाइन्छ। पलिस लगाएको सतहलाई हामीले यस्तो सासानो छड्के रेखाहरूद्वारा देखाउँछौँ भने अब प्रकाश हामीले यताबाट पठायौँ भने त्यो पलिसमा ठोकिएर यता फर्किन्छ नि। यसरी पठाइयो प्रकाश भने त्यो पलिसमा ठक्कर खाएर यतै फर्किन्छ, यसरी फर्किने हुन्छ। त यसरी समतल ऐनाको समतल ग्लासको एउटा सतहमा सिल्भर पलिस गरेर अर्को सतहबाट प्रकाशको परावर्तन गरिन्छ भनेदेखि यसलाई प्लेन मिरर अर्थात् समतल ऐना भनिन्छ। त्यसलाई परिभाषित गर्दा यसरी सिस्टमेटिक तरिकाले भन्न सक्छौँ भाइ बहिनी। हेरौँ त समतल ऐना कसरी बनाइएको हुन्छ। समतल ऐना काँचले बनेको हुन्छ, जसका दुई समतल सतहहरूमध्ये एउटा सतहलाई सिल्भर पलिस गरिएको हुन्छ भने अर्को सतहबाट प्रकाशको परावर्तन गरी आकृति बनाउन प्रयोग गरिन्छ। प्लेन मिरर इज मेड अप अफ ग्लास of which out of two surfaces one is silver polished and another surface is used for the reflection of light to form image. यसरी हामी समतल ऐनालाई परिभाषित गर्न सक्छौँ। हामीलाई कतै समतल ऐनाको चित्र बनाएर देखाउनु पर्यो भने यो चित्र बनाउने। हेर त भाइ बहिनीहरू, यहाँ मैले समतल ऐनाको लागि एउटा लामो लाइन तानी र जुन सतह पलिस गरिएको हुन्छ त्यतातिर यस्तो यस्तो छड्के सानो रेखाहरू तान्ने र त्यहाँ पलिस गरिएको सतह लेख्ने भने अर्कोतिर जुन सतहबाट हामी प्रकाशलाई ठक्कर खुवाएर परावर्तन गर्छौँ त्यसलाई परावर्तन गर्ने सतह रिफ्लेक्टिङ सर्फेस, यो पलिस्ड सर्फेस भनेर यसरी समतल ऐनालाई देखाउने, समतल ऐना बनाउने तरिका हामीले बुझ्यौँ। अब क्वेसन के आयो भने यो हामीहरूलाई एउटा कुरा सजिलै के थाहा छ भने समतल ऐनामा हामी दिनौँ आफूलाई हेर्छौँ तर देख्छौँ र पनि हामीले केही कुराहरू ख्याल गरेका छैनौँ। के कुरा भने यसले बनाउने आकृति कस्तो खालको हुन्छ, त्यसलाई हामी समतल ऐनाले बनाउने आकृतिको प्रकृति भन्छौँ, नेचर अफ इमेज फर्मड बाई प्लेन मिरर भनिन्छ। त कस्तो खालको इमेज बनाउँछ त समतल ऐनाले, याद गरेछौ? कति भाइ बहिनीहरूलाई त थाहा पनि होला, कतिपयलाई थाहा पनि छैन। हेर त, समतल ऐनाले बनाउने आकृति अवास्तविक बन्दछ। इमेज इज भर्चुअल। यो भनेको के? अवास्तविक आकृति भनेको के? तिमीले याद गरेछौ? तिमी यदि ऐनाको अगाडि उभियौ भने तिम्रो आकृति ऐनादेखि पछाडिपट्टि भित्र कतै बनेको तिमीलाई महसुस हुन्छ नि। त्यो ठाउँमा लगेर हामीले पर्दा राख्यौँ भने के हाम्रो आकृति त्यो ठाउँमा पर्दामा उतार हुन्छ त? जस्तै पिक्चरमा पर्दामा आकृति बन्छ नि, हाम्रो आकृति ऐनाभित्र जुन पोजिसनमा देखिन्छ 2 फिट 3 फिट कति पर देखिन्छ त्यो ठाउँमा हामीले पर्दा राख्यौँ भने, स्क्रिन राख्यौँ भनेदेखि वा कागज कुनै राख्यौँ भने हाम्रो आकृति त्यो पर्दामा बन्छ? बन्दैन। यदि कुनै आकृतिलाई पर्दामा उतार्न सकिँदैन भने त्यसलाई अवास्तविक आकृति भनिन्छ। द इमेज विच क्यानट बी obtained on a screen is called virtual image. समतल ऐनाले बनाउने आकृति अवास्तविक हुन्छ। अब अर्को हेरौँ त पोइन्ट। आकृति सुल्टो बन्दछ। इमेज इज इरेक्ट और वी क्यान से अपराइट, अपराइट अथवा इरेक्ट। यो भनेको के भन्दा
जस्तै हामी यसरी ऐना हेर्छौँ भने यहाँ टाउको छ, यहाँ घाँटी छ, यहाँ छाती छ, हात छ, तल खुट्टा छ। यही रूपमा माथि टाउको अनि त्यसपछि घाँटी, छाती अनि खुट्टा, हात देखिन्छ नि। यसरी पेन राखिदियो भने पेनको टाउको यहाँ माथि छ, यो टाउको माथि नै देखिन्छ। के भनेको होला भन्ने लागिरहेको होला भाइ बहिनीहरूलाई। गोलाकार ऐनामा सधैँ यस्तो हुँदैन। गोलाकार ऐनामा तिमीले यसरी यो पेन देखायो भने टाउको माथि हुनुपर्ने यस्तो उभिन्डो परेको पेन देखिन्छ। तिमी आफैले पनि गोलाकार ऐनामा हेऱ्यौ भने कुनै बेला सुल्टो देखिन्छ, कुनै बेला टाउकै उल्टेको देखिन्छ। गोलाकार ऐनाले बनाउने आकृति उल्टो सुल्टो अरू चिज पनि हुनसक्छ, तर समतल ऐनाले जहिले पनि सुल्टो आकृति बनाउँछ। अर्को बुँदा हेरौँ त। हामी समतल ऐनाले बनाउने आकृतिको प्रकृतिको विषयमा पढिरहेछौँ। आकृति वस्तु जत्रै बन्दछ। इमेज इज अफ सेम साइज। त्यो भने के? हाम्रो आकार, नाकको, मुखको, आँखाको जत्रो आकार छ त्यत्रै देखाउँछ प्लेन मिररले। अघि मैले देखाएको एउटा गोलाकार ऐनाले त स्वाट नाक नै यत्रो ठुलो देखाइदिएको थिएन। गोलाकार ऐनाले वस्तु जत्रो छ त्यत्रै देखाउनु पनि सक्छ, नदेखाउनु पनि सक्छ। उल्टो पनि हुनसक्छ, सुल्टो पनि हुनसक्छ। वस्तु म्याग्निफाइड पनि देखाउन सक्छ, ठुलो वा सानो पनि देखाउन सक्छ। तर समतल ऐनाको बारेमा हामी पढ्दैछौँ, यसले आकृति वस्तु जत्रै बनाउँछ। अब अर्को बुँदा हेरौँ त। आकृति ऐनाको पछाडि बन्छ, ऐना पछाडि बन्दछ। त्यो त हामीले अघि नै थाहा पाएका छौँ नि। हामी ऐनाको अगाडि उभिन्छौँ, हाम्रो आकृति त्यहाँ बन्छ। त्यो भनेको कता? पछाडि सर्दा त्यो आकृति पनि पछाडि सर्छ। यसको मतलब ऐना पछाडि आकृति बन्दछ। इमेज फर्म्स बिहाइन्ड द मिरर। अर्को, ऐनादेखि वस्तुसम्मको दूरी र ऐनादेखि आकृतिसम्मको दूरी बराबर हुन्छ। डिस्टेन्स फ्रम मिरर टु द अब्जेक्ट इज इक्वल टु द डिस्टेन्स फ्रम मिरर टु द इमेज। यो दुईटै दूरी बराबर हुन्छ। यसको मतलब तिमी ऐनाको 2 फिट अगाडि उभिएको छौ भने तिम्रो आकृति पनि 2 फिट पछाडि बन्छ। 4 फिट पर गयो भनेदेखि 4 फिट पछाडि जान्छ आकृति पनि। धेरै नजिक आयो भने आकृति पनि नजिक आउँछ। अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स आर इक्वल इन प्लेन मिरर। अब अर्को बुँदा हेर। वस्तु र आकृति दुवै ऐनाबाट तानिएको एउटै लम्बमा पर्दछन्। Object and image both falls on the same perpendicular if drawn from the surface of the mirror. यसलाई बुझाउनको लागि म यहाँ एउटा सानो चित्रको बनाऊँ है त। यो अघि नै मैले बनाएको मिरर, प्लेन मिरर हो। अब यहाँ कुनै वस्तु छ, मानिलिउँ यो बिन्दुमा कुनै वस्तु छ भने यसको आकृति कहाँ बन्छ भन्दा यो हामीले एउटा लम्ब खिच्यौँ वस्तुसम्म ऐनाबाट। यो जति दूरीमा वस्तु छ पछाडिपट्टि पनि त्यति नै दूरीमा त्यो लम्बलाई हामीले निरन्तरता दियौँ भने त्यति नै दूरीमा आकृति बन्दछ। यहाँ वस्तु छ भने यहाँ आकृति बन्छ। वस्तु र आकृति ऐनाबाट खिचिएको एउटै लम्बमा पर्दछ। यहाँ वस्तु अनि आकृति चाहिँ यहाँ बन्दैन नि। यहाँ वस्तु छ भने आकृति अर्को स्थानमा यहाँ कतै बन्दैन। वस्तु र आकृति ऐनाको सतहबाट खिचिएको एउटै लम्बमा पर्दछ। अब अर्को कुरा हेरौँ त। आकृति दायाँ बायाँ उल्टो अर्थात् लेटरली इन्भर्टेड हुन्छ। यो भनेको के? तिमीले ऐना अगाडि गएर नि, अलि ठुलो ऐना अगाडि गएर ह्यान्डसेक गर्न खोज आफूलाई। तिमीले राइट ह्यान्ड अगाडि बढाउँछौ, दायाँ हात। भरे तिम्रो आकृतिले त बायाँ हात अगाडि बढाउँछ। अब ह्यान्डसेक त हुँदैन नि। यसरी त ह्यान्डसेक हुन्छ त? हुँदैन। हामीले साथीहरूसँग ह्यान्डसेक गर्दा के गर्छ? हामीले दायाँ हात दिन्छौँ भने उसले पनि दायाँ हात दिन्छ अनि यसरी ह्यान्डसेक हुन्छ नि। तर तिमीले ऐना अगाडि दायाँ हात बढाउँदा आकृतिले बायाँ हात बढाउँछ अनि बायाँ बढाउँदा दायाँ बढाउँछ। के हो यसको मतलब भन्दा वस्तुको बायाँपट्टिको भाग आकृतिको दायाँपट्टि पर्न जाने, वस्तुको दायाँपट्टिको भाग आकृतिको बायाँपट्टि पर्न जाने हुन्छ। यसलाई लेटरल इन्भर्सन अर्थात् इमेज इज लेटरली इन्भर्टेड, दायाँ बायाँ उल्टो भनिन्छ। यसलाई राम्ररी परिभाषा दिनु पर्यो भने हामी यसरी बताउन सक्छौँ। हेर भाइ बहिनीहरू, दायाँ बायाँ उल्टो लेटरल इन्भर्सन यो भनेको के? समतल ऐनाले बनाउने आकृतिमा वस्तुको दायाँ भाग आकृतिको बायाँतर्फ र वस्तुको बायाँ भाग आकृतिको दायाँतर्फ देखिने प्रक्रियालाई
दायाँ बायाँ उल्टो प्रक्रिया अर्थात् लेटरल इन्भर्सन भनिन्छ। In the image formed by the plane mirror, the left part of the object seems to be right part of the image and right part of the object seems to be left part of the image. Such a process is called lateral inversion. त भाइ बहिनीहरू यसरी मैले अहिले भर्खर के बताएँ त भन्दा ऐना दुई किसिमको बताएँ, एउटा समतल ऐना अर्को गोलाकार ऐना। त्यसपछि हामी समतल ऐनाको विषयमा कतिपय नजानेको कुराहरूतिर गयौँ। त्यो समतल ऐना भनेको के हो त्यसलाई परिभाषित गर्दै अनि त्यसपछि समतल ऐनाले बनाउने आकृति कस्तो, यसलाई कसरी देखाउने आदि कुराहरू हामीले जान्यौँ। अब हामीहरू गोलाकार ऐनातिर जाउँ है। गोलाकार ऐना भनेको कस्तो? यो चाहिँ हाम्रो दैनिक जीवनमा त्यति कमै प्रयोग भएको देखिन्छ, त्यसैले गर्दा भाइ बहिनीहरूलाई अलिकति अनौठो लाग्न सक्छ। गोलाकार ऐना स्फेरिकल मिरर, एकपल्ट हेरौँ त यसलाई यसरी परिभाषित गर्न सकिन्छ। एउटा काँचको खोक्रो गोलाको एक अंश झिकेर, काँचको खोक्रो गोलाको एक अंश झिकेर, अहिले म गोला देखाउँछु कसरी झिकिन्छ भन्ने पनि बताउँला। झिकेर दुई सतहहरूमध्ये एउटामा सिल्भर पलिस गरी दोस्रो सतहबाट प्रकाशको परावर्तन गर्दै आकृति बनाइन्छ भने त्यस्तो ऐनालाई गोलाकार ऐना भनिन्छ। When a portion of a hollow glass sphere is polished on one of its side and another side is used for the reflection of light to get image, then the mirror so formed is called spherical mirror. यसरी हामी चाहिँ नि स्फेरिकल मिररलाई परिभाषित गर्न सक्छौँ। त भाइ बहिनीहरू यो स्फेरिकल मिरर पनि दुई प्रकारको हुन्छ। ऐनै दुई प्रकारको, समतल ऐना र गोलाकार ऐना। फेरि यो गोलाकार ऐना पनि फेरि दुई प्रकारको भन्दैछु म। एक प्रकारको ऐनालाई स्क्रिनतिर हेरौँ त कन्केभ ऐना, कन्केभ मिरर र अर्को कन्भेक्स मिरर। यसलाई बुझ्नुको लागि म भाइ बहिनीहरूलाई एउटा चम्चा देखाउँछु है। ल हेरौँ है त यो चम्चा। यो चम्चाको यसरी हामी उघाएर खान्छौँ नि, यो उघाएर खाने यो भाग छ। यो भागमा एउटा सतह भित्रपट्टि धसिएको छ भने अर्को सतह माथिपट्टि उठेको छ। यो बल्ज सर्फेस, यो चाहिँ धसिएको गन इनसाइड हैन, दुईटा सतह छ। यस्तो दुईवटा सतहमध्ये यो भित्रपट्टि धसिएको सतहको नाम पहिले जान्नु पर्यो। यो सतहको नाम हो कन्केभ सर्फेस। अनि यो उठेको भुक्क फुलेको सतहको नाम हो कन्भेक्स सर्फेस। कन्केभ कन्भेक्स, कन्केभबाट उठाउने मुखमा हाल्ने हैन। अनि यो कन्भेक्स चाहिँ पछाडिपट्टिको। यसलाई हामीले चित्रबाट यसरी पनि बुझ्न सक्छौँ भाइ बहिनीहरू। यहाँ हेरौँ त, यो एउटा मिरर भयो भने, अर्थात् मिरर नभनौँ, एउटा सतह, एउटा यस्तो गोलाकार सतह छ, त्यसको भित्रपट्टि धसिएको यो सतहलाई हामी कन्केभ भन्छौँ। कन्केभ सतह। अब यो भुक्क उठेको सतहलाई हामी के भन्छौँ? कन्भेक्स। कन्भेक्स सतह भन्छौँ। त भाइ बहिनीहरू यसो हुन्छ कि यदि यो सतहमा हामीले सिल्भर पलिस गऱ्यौँ भने कन्भेक्स सतहबाट प्रकाश परावर्तन हुन्छ, यताबाट आएको प्रकाश यतै फर्किने, यसलाई कन्भेक्स मिरर भनिन्छ। तर यदि हामीले यताको सतहलाई सिल्भर पलिस गरिदियौँ, यो भुक्क फुलेको सतहलाई भने प्रकाशको परावर्तन यो सतहबाट हुन्छ। कुन सतहबाट? कन्केभ सतहबाट। त्यस्तो ऐनालाई हामी कन्केभ ऐना भन्छौँ, कन्केभ मिरर भन्छौँ। यसरी कन्केभ मिरर र कन्भेक्स मिरर बनेको हुन्छ। यसलाई अझ डिटेलमा हामी जाँदैछौँ। हेरौँ त, यहाँ हेर त, अघि मैले भने जस्तै एउटा खोक्रो काँचको गोला चित्रमा देखाइयो हैन। यो खोक्रो काँचको गोलाको राइट ह्यान्ड साइडमा हेर त, कन्केभ ऐना भनेर मैले एक टुक्रा निकालेको छ नि, हो त्यो निकालिएको टुक्राको बाहिरी सतहमा सिल्भर पलिस गरेको छ, भित्री सतहमा सिल्भर पलिस गरेको छैन। भित्री सतहबाट प्रकाशको परावर्तन गरिन्छ।
यो ऐना के भयो, कुन सतहबाट प्रकाशको परावर्तन गरियो, कन्केभ सतहबाट, यो सतहबाट। त्यसैले यो चाहिँ कन्केभ ऐना भयो। अब कन्केभ ऐनालाई हामीले परिभाषित गर्नु पर्यो भने यसरी परिभाषित गर्न सक्छौँ। एउटा काँचको खोक्रो गोलाको एक अंश झिकेर यसको बाहिरी सतह अर्थात् कन्भेक्स सतहमा सिल्भर पलिस लगाई भित्री सतह अर्थात् कन्केभ सतहबाट प्रकाशको परावर्तन हुने गरी बनाइएको ऐनालाई कन्केभ ऐना भनिन्छ। A portion of the hollow glass sphere is if polished at its outer surface and inner surface is used for the reflection of light to get image, then the mirror so formed is called concave mirror. यसलाई चित्रबाट देखाउनु पर्यो हामी कन्केभ मिरर यति मात्रै खिचेर बाहिरी सतहमा यो सिल्भर पलिस गरेको देखाउँछौँ है। अनि यहाँ सिल्भर पलिस गरिएको सतह हैन, सर्फेस विच सिल्भर पलिस्ड, अनि यो परावर्तन गर्ने सतह प्रकाश यहाँ ठक्कर खाएर यताबाट परावर्तन हुने, यस्तो ऐना कन्केभ ऐना हो। अब तिमीहरूलाई थाहा छ कन्केभ ऐनाले प्रकाशलाई के गर्छ? यहाँ यो चित्रमा एकपटक हेर त। प्रकाशका समानान्तर किरणहरू कन्केभ ऐनाको सतहमा ठक्कर खान आउँदा परावर्तनपछि कुनै एउटा बिन्दुमा केन्द्रित हुन्छ। त्यो प्रकाशका समानान्तर किरणहरू जस्तो कोण बनाएर आए पनि केही फरक पर्दैन, परावर्तनपछि कुनै एक बिन्दुमा तिनीहरू केन्द्रित हुन्छ। त्यसैले गर्दा कन्केभ ऐनालाई हामीले कन्भर्जिङ मिरर पनि भन्छौँ। कन्केभ ऐनाले समानान्तर प्रकाशका किरणहरूलाई परावर्तनपछि कुनै एक बिन्दुमा केन्द्रित गर्ने भएकोले यसलाई कन्भर्जिङ ऐना भनिन्छ। The rays of light coming parallel to each other when falls on the surface of concave mirror converges at a point after the reflection. So the mirror is called converging mirror. अब यो कन्केभ मिररको विषयमा भनिसकियो। अब म तिमीहरूलाई कन्भेक्स मिररको विषयमा फेरि चित्रबाट सुरु गर्छु है त। हेर त यो काँचको खोक्रो गोला देखायो, खोक्रो है, भित्रपट्टि भरिलो हुँदैन नि। काँचको खोक्रो गोलाको यो अंश हामीले टक्क झिक्दियौँ, यति झिक्दिएर यसको यो भित्री सतहमा चाहिँ सिल्भर पलिस गरिएको छ हैन। अनि यो बाहिरी सतह जुन कन्भेक्स सतह भन्छौँ हामी, त्यसबाट चाहिँ प्रकाशलाई परावर्तन गरिन्छ भने यो कन्भेक्स मिरर हो। अब यसलाई परिभाषित गर्दा हामी के भन्छौँ फेरि हेरौँ त। एउटा काँचको खोक्रो गोलाको एक अंश झिकेर यसको भित्री सतह मतलब कन्केभ सतहमा सिल्भर पलिस गरी बाहिरी सतह अर्थात् कन्भेक्स सतहबाट प्रकाशको परावर्तन हुने गरी बनाइएको ऐनालाई कन्भेक्स ऐना भनिन्छ। A portion of the hollow glass sphere is if polished at its inner surface and outer surface is used for the reflection of light to get image, then the mirror so formed is called convex mirror. अब यो कन्भेक्स मिररलाई चित्र बनाएर देखाउनु पनि यसरी बनाउने। हेर त यो कन्भेक्स सतहमा चाहिँ पलिस गरिएको छैन, यहाँबाट प्रकाशको परावर्तन गर्छ, परावर्तन गर्ने सतह। यतापट्टि चाहिँ सिल्भर पलिस गरिएको सतह हो र यताबाट प्रकाशको परावर्तन गराउने होइन सिल्भर पलिस गरेको सतहबाट। यहाँबाट प्रकाश आउने हो, सिल्भर पलिसमा ठक्किएर फर्किने हो, अनि यो हो कन्भेक्स ऐना। अब कन्भेक्स ऐनामा परेको प्रकाशलाई नि कन्भेक्स ऐनाले समानान्तर प्रकाशका किरणहरूलाई परावर्तनपछि कुनै एक बिन्दुबाट छरिएर गएको भान पार्दछ। त्यसैले यो ऐनालाई डाइभर्जिङ ऐना भनिन्छ। यहाँ हेर्दा चित्रमा मैले देखाएको छु। The rays of light coming parallel to each other when falls on the surface of convex mirror, all of them appears to be diverged from a point lying behind the mirror. So this mirror is called convex mirror because light rays are diverged. That's why this is called diverging mirror. Light are diverged, light छरेको हुनाले यसलाई डाइभर्जिङ मिरर भनिन्छ। त भाइ बहिनीहरू हामीहरूले अब कन्भेक्स ऐना र कन्केभ ऐनाको बारेमा
के हो, कसरी बनेको हुन्छ, कताबाट प्रकाश परावर्तन गर्छ आदि कुरा बुझ्यौँ। अब हामी ती दुईटैको उपयोगिता हेरौँ न त, के कामको लागि हामी उपयोग गर्छौँ। त प्लेन मिरर त हामीलाई थाहा छ नि, ऐना हेर्नैको लागि मात्रै प्रायः युज गरिन्छ, विभिन्न ठाउँमा हेर्नको निमित्त, आफ्नो आकृति कस्तो छ भनेर देख्नको निमित्त। तर कन्केभ ऐनाको उपयोगिता डिफ्रेन्ट सेक्टरमा हुन्छ। हेरौँ त, नम्बर 1, यसलाई टर्च लाइट, सर्च लाइट र गाडीको हेडलाइटहरूमा प्रकाशलाई लामो दूरीसम्म परावर्तन गर्नको लागि प्रयोग गरिन्छ। त it is used in torchlight, searchlight and headlight of vehicles to reflect light up to the long distance. अब अर्को, यसमा त पहिलो बुदामा त खासै बुझ्नुपर्ने कुराहरू केही नै छैन, त्यहाँ युज हुन्छ भन्ने बुझियो। यसलाई नाक, कान र घाँटीको भित्री भागहरूको अवलोकन गर्न डाक्टरहरूले प्रयोग गर्छन्। It is used to observe the inner part of nose, ear and neck by the doctors. किनभने भित्री भाग त अँध्यारो हुन्छ, त्यहाँ लाइटलाई फोकस गरेर उज्यालो बनाएर भित्र भागमा घाउ छ छैन, कस्तो अवस्था छ भनेर हेर्नको निमित्त डाक्टरहरूले प्रयोग गर्छन्। नम्बर 3, श्रृङ्गार गर्दा र दाढी काट्दा अनुहारको ठुलो आकृति बनाउन यसको प्रयोग हुन्छ। It is used to get magnified image of the face while shaving and in makeup. मेकअप गर्दा र सेभिङ गर्दा इन्लार्ज्ड इमेज अनुहारको बनाउन यसलाई प्रयोग गरिन्छ। सोलर फर्नेस र सोलर ओभनमा सौर्य शक्तिलाई केन्द्रित गर्न यसलाई प्रयोग गरिन्छ। सौर्य शक्तिलाई केन्द्रित गर्न सोलर फर्नेस, इट इज युज्ड टु कन्सन्ट्रेट सोलर हिट इनर्जी। एउटा कुरो थाहा पाउनु पर्ने छ, मिररले प्रकाशलाई मात्र केन्द्रित गर्ने वा विकेन्द्रित गर्ने होइन, मिररले ताप शक्तिलाई पनि केन्द्रित र विकेन्द्रित गर्दछ। यहाँनिर हामी सौर्य शक्ति भनेर लेखिरहेछौँ नि, यो भनेको ताप शक्तिलाई इङ्गित गर्न खोजिएको हो। इट कन्भर्सेस द सोलर हिट इनर्जी इन सोलर फर्नेस एन्ड सोलर ओभन। यो सोलर फर्नेस भनेको चाहिँ धेरै मात्रामा तापलाई चाहिँ कलेक्सन गरेर एउटा बिन्दुमा फोकस गरेपछि त्यहाँको तापक्रम अत्यन्तै बढी हुन्छ, इभन मेटललाई पनि पगाल्न सकिन्छ। भने सोलर ओभनमा चाहिँ अलिक थोरै मात्रामा ताप शक्तिलाई कन्सन्ट्रेट गरिन्छ र तताउने काममा प्रयोग गरिन्छ। अर्को पनि हेरौँ, यसलाई दूरदर्शक यन्त्रमा र क्यामेराको फ्ल्यास लाइटमा प्रकाशको परावर्तन गर्न प्रयोग गरिन्छ। इट इज युज्ड इन टेलिस्कोप एन्ड फ्ल्यास लाइट अफ क्यामेरा फर द रिफ्लेक्सन अफ लाइट। यो भयो कन्केभ मिररको उपयोगिताहरू। अब हामी कन्भेक्स मिररको उपयोगिताहरूको बारेमा बातचित गर्दैछौँ। कन्भेक्स मिरर अर्थात् कन्भेक्स ऐनाको उपयोगिताहरू के हुन्छन्? नम्बर 1, यसलाई बाटोका बत्तीहरूमा प्रकाशलाई ठुलो क्षेत्रमा छर्नको लागि प्रयोग गरिन्छ। इट इज युज्ड इन स्ट्रिट लाइट टु डिस्पर्स लाइट टु वाइडर एरिया। अनि अर्को, जसले गर्दा परसम्म प्रकाश पुग्योस्, यसलाई गाडीहरूमा पछिल्तिर हेर्नको लागि ब्याक मिररको रूपमा प्रयोग गरिन्छ। यसलाई गाडीहरूमा पछिल्तिर, इट इज युज एज ब्याक मिरर इन द भेहिकल्स, पछाडिबाट गाडी आएको नआएको हेर्नलाई प्रयोग गरिन्छ। र अर्को, हस्पिटल, होटल, स्कुल बिल्डिङ, अपार्टमेन्ट बिल्डिङ आदिमा मानिस हिँड्ने ठुला ठाउँहरू, हलवे, जसलाई हलवेज भनिन्छ, मा यसको प्रयोग गरिन्छ। इट इज युज इन हलवेज अफ हस्पिटल, होटल, स्कुल, बिग बिल्डिङ्स, अपार्टमेन्ट बिल्डिङ एक्सेट्रा। तपाईँ बहिनीहरू, आजको क्लासमा मैले फोकस गरेर के कुराहरू पढाएँ? प्रकाश के हो, प्रकाशलाई चित्रबाट देखाउने प्रकाशको किरण, प्रकाशको बीम पनि 3 किसिमको, कन्भर्जिङ बीम, डाइभर्जिङ बीम, समानान्तर बीम। त्यसपछि ऐना के हो? ऐना 2 प्रकारको, समतल ऐना र गोलाकार ऐना। अनि समतल ऐना भनेको के हो, यो कसरी बनाइन्छ, यसले कस्तो आकृति बनाउँछ। त्यसपछि हामी गोलाकार ऐना पढ्यौँ। गोलाकार ऐना भने 2 किसिमको, कन्भेक्स ऐना, कन्केभ ऐना, र ती कसरी बनाउने रहेछ र त्यसलाई के काममा प्रयोग गरिने रहेछ र त्यो बनाउँदा चित्रबाट कसरी प्रस्तुत गर्ने भन्ने कुरा पढ्यौँ। अब यी कुराहरू अब भाइ बहिनीहरूले कहीँ पनि बताउन सक्ने सक्षमता हासिल भयो भन्ने आशा गर्दै आजको कक्षा म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।